नमस्ते यहाँहरू सम्पूर्णलाई। आज भने हामी जीवन अनलाइन टिभीको एउटा फरक प्रस्तुतिको साथमा रुबस धनगढीको रुबस होटेलमा आएका छौँ। यहाँ हामी त्रिनयन कैलाली नेपाल र जय आर्यमा एजुकेसनले एउटा मोटिभेसनल सेमिनार आयोजना गरेको थियो। यसकै लागि हामी यहाँ आएका हौँ। पछिल्लो समय विश्व ओल्ड रेकर्डमा गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउनुभएका डाक्टर नवल पजियार धनगढीको रुबस होटेलमा आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्नुको लागि भनौँ, उहाँलाई यही कुरा तपाईँलाई जानकारी दिनुको लागि भनौँ। यसरी हामी रुबस होटेलमा आज आएका छौँ। यहाँ डाक्टर नवल पजियारद्वारा मेमोरी एन्ड माइन्ड पावर वर्कसप हुँदैछ। हामीहरू यही रुबस होटेलमा छौँ आज र फरक प्रस्तुत पछि छ होइन बाँकी कानुनले भएको होला र आज हामी टेक्निक र आइडिया खान्छौँ। पुरा क्लियर र इन केस यदि मैले आधी घण्टा एक्स्ट्रा पनि तपाईले बसाएर यो तपाईकै लागि राम्रो हुनेछ र यति कुरा म तपाईले भन्छु कि यदि 2-3 घण्टा 2-3 मिनेटको जस्तो जानेछ यो मेरो एडभान्स ग्यारेन्टी हो। हामी सिक्दै पनि जानेछौँ। सो number 488 box number 505 box number 654 box number 712 box number 845 box number 900 box number 1038 box number 1163 box number 1298 box number 1314 box number 1499 box number 1552 box number 1661 box number 1797 box number 1875 box number 1933 box number 2032 box number 2169 box number 2277 box number 2337 box number 2448 box number 2501 box number 107 box number 2 23 box number 3 53 box number 4 88 box number 505 box number 6 54 box number 712 box number 845 box number 900 box number 1038 box number 1163 box number 1298 box number 1314 box number 1499 box number 1552 box number 1661 box number 1797 box number 1875 box number 1933 box number सबने देखा हुआ था? ऑलराइट। कंप्यूटर वहां से शुरुआत किया जाए उल्टे डायरेक्शन, लीड के ऊपर से मात्र काम कर सकते। ओके? सो नाउ चेक इट आउट। हियर विल स्टार्ट नाउ। 01 ओके 01 48 37 77 69 then 32 33 75 97 61 52 99 then 40 then 98 right 98 then after that it's 63 then 38 then after 38 it's 100 okay then after 100 it's 45 then it's 12 okay then after 12 it's 54 then 05 88 53 then 23 and last but not the least as you know 07 नेपाली वहाँ को के सवाल छ है माइन्डले त्यसैमा डिकल गर्न सक्छ यसमा टेल मी
Honor. 37, box number 23. Let's give the big hand for him. Give the big hand. Oh my God. उताको हाम्रो सेन्चुरीको In case वहाँले कुनै मिस्टेक गर्दा आवाज ननिकाल्नु खास तपाईले मन पनि हेर्ने हो के डायरीमा हेर्नु एकचोटि मात्र तल भन्नु फुल रेडी डल क्यामेरा वाल फ्लावर मंकी कैंपस सिनेमा हॉल अमिताभ बच्चन कार वाटर रेड ह्यूमन बीइंग साइंटिस्ट राइस कमाल शाहरुख खान कैप्टन कैफ सलमान खान नेपाल हंगरी रूस मतलब यो पहिलोचोटि हो मतलब टेक्निक बुझेपछि माइन्डमा सजिलो हुन्छ यस सर मतलब यहाँ आउनुभएको सबैको सदुपयोग भयो यस सर त्यो त सुरुवात मात्र हो अरु बाँकी छ थ्यांक यू ओके रंगड़ी रंगड़ी नेपाल सलमान खान कैटरीना कैफ शाहरुख खान साइंटिस्ट शाहरुख खान राजेश कमल साइंटिस्ट मेहंदी रेड वाटर अमिताभ बच्चन सिनेमा मॉन्की फ्लावर वाल कैमरा डॉल रैबिट एंड मून गर्नु भएको फर्स्ट टाइम मतलब उल्टो पनि भन्न सक्छु यस सर मतलब यसले पनि एउटा कन्फिडेन्स दिलायो नि यस सर नो राइट थ्यांक यू गुड गुड थिङ अनि खास आजको मान्छे शाहरुख खानले त काश म पनि शाहरुख खान जस्तो भएको भए आलिया भट्ट हेर्यो भने खास म पनि आलिया जस्तो फेमस हुन पाए मानौ राजेश शर्माले आज म पनि राजेश शर्मा जस्तो हुन पाएको भए उहाँको कुनै दिन नवशर्मा सेवा घास नवशर्मा जस्तो माइन्ड मेरो भएको भए सी हामी हमेशा अरु जस्तो भएको भए थियो ओके तर उनले हुन पाए के प्रोसेस गरेको हामी गर्न तयार छौं के प्रब्लम यहाँ ओके फ्रेन्ड्स एकचोटि काम गर्नु जीवनमा कि मलाई यो काम गर्नु छ चाहे जे सुकै हो नो कम्प्रोमाइज एट अल र हेर्नुस् त्यो पावर यहीबाट आउँछ र ब्रह्माण्डले पनि तपाईलाई सपोर्ट गर्ने छ तपाईको त्यो पाउनको लागि र त्यो भिजुअलाइज गर्नुपर्छ 24 घण्टामा जुन बेला तपाईलाई मन पर्छ बिहान बेलुका आँखा बन्द गरेर मेडिटेसन इज भेरी इम्पोर्टेन्ट याद राख्नु होला र भिजुअलाइजेसनले कसरी काम गर्छ तपाईको एउटा म भिडियो देखाउन गइरहेको छु बाबु भिजुअलाइजेसन 1 त्यहाँ छ हेर्नु होला 1 भिजुअलाइजेसन 1 यस सी लाइफमा जति खुसियालीको साथ बस्नुहुन्छ नि त्यो तपाईको लाइफमा अरु जति खुसियाली थपिदै जान्छ मनुष्य व्यक्ति स्याड व्यक्तिलाई कोही मन पराउँदैन कहिले पनि स्याड नहुने सर मलाई टेन्सन छ ओके टेन्सन छ के टेन्सन छ सर के टेन्सन छ ओके तर के टेन्सन छ अब थाहै छैन के टेन्सन छ भन्छ किन उसको माइन्डमा यो सिकायो कि आजकलको समयमा टेन्सन छैन त मान्छे सफलता नै पाइदैन भनेर टेन्सनलाई बुझ्दैन टेन्सन हैन खुश भएर रहनु न हरेक त्यो पाउँदा जस्तो के पाउँदा खुसी हुन्छ नि खुसी रहनुस् त्यो पाउने पनि सम्भावना धेरै हुन्छ इज इट ओके सो विचार गरेर आफ्नो डेट मन्थ इंग्लिशमा हेलो विक्रम सम्बन्ध पाइन विक्रम सम्बन्ध मात्र नेपालको लागि विश्व सम्बन्ध होल ओभर वर्ल्डको लागि हो सो अहिले तपाईहरुले भन्दा मलाई एसपी सम्बन्ध भन्ने डेट मन्थ इयर दिनेश सर हजुरको डेट अफ बर्थ याद छ कि छैन ल डेट बस्नुहोस् नाउ सी फ्रेन्ड्स 5 मार्च 1973 सर तपाईलाई याद छ त्यो सोमबार हुनुपर्छ मन्डे राइट वेरी गुड यस यु साइड वाटर फटाफट 3rd May 1997 ओके 3rd May 1997 सैटरडे राइट वेरी गुड yes बाबू 30 2000 फ्राइडे शुक्रवार राइट yes बाबू हां 8 April 2003 मंगलवार राइट वेरी गुड yes ma yes sir महीना तारीख 62 पर जो साल महीना तारीख के सर ओके मंथ कत तारीख सर वेरी गुड सर फर्स्ट या सी नाउ ओके लिसन 22nd अगस्त एंड 1962 सर बनो राइट 1962 नहीं हो पक्का ओके सो कति सर तारीख 22nd अगस्त राइट हजुरले थाहा छ त्यो बुधबार हुनु पर्छ
Wednesday, right? Very good. 8 April 1999. 8 April 1999. Bihibar Thursday. Yes, very good. Isma. 24 July 1998. तपाईं थाहा छ शुक्रबार? Very good. Yes. तिमीलाई आउँछ यस्तो बनाउनु गर्न आउँछ 21st October 1980. 80. Okay, Mangalwar. Right? Very good. I stop now. Last. 27 October 2000. Practice Sukrabar. Right? Very good. I stop now. Last. Huh? April? के है नहीं पूरा कुछ 2000 साल था महीना तारीख कति अप्रिल hello wait 19 July and 2000 right okay friends listen okay 19 July 2000 आपको याद करना it must be Wednesday बुधवार right yes or no okay stand up friends एक करना कोई मोबाइल न्यूज़ okay मोबाइल न्यूज़ गूगल होला या कैलेंडर होला go to the date 19 July 2000 बिल्कुल बात बने 19 जुलाई 19 July 2000 बिल्कुल बात बने बुधवार सेकंड्स प्लीज बाबूले नहीं बोलूं मलाई because sometime गाड़ी चाहिए हाँ अरे 2000 to 2000 okay hello wait Wednesday नहीं हो okay अब सुन बाबू तब 2002 भन्नुभयो राइट त्यसो 19 जुलाई यो तपाईको हुनुपर्छ फ्राइडे शुक्रबार yes very good thank you stop now hello see डान्स र सङ दिल झुमेर गर्नुपर्ने हुन्छ आफ्नो डायरी पेन तपाईहरु आफ्नो सिटमा राख्नुहोस् र सबैजना स्ट्यान्ड अप नाउ Okay. Now, before I start the music, do you like to listen to the song? Full भाषामा? Hindi? Maithili, Bhojpuri? Nepali? Tamil? Okay, once again, tell me this. Are you happy with this workshop? Did you enjoy? Everybody? Paisa soon? All right. Now we say the song. Full भाषा मालूम Hindi, Maithili, Bhojpuri. Okay, hello. Do you like Maithili? Do you like Telugu celebration? Okay. Because Maithili is my mother tongue. Now listen. Now the Maithili song is like that. जीवन मैया अहिना चलते हो जीवन नैया अहिना चलते सुख दुख तेरे यही धार में सुख दुख तेरे यही धार में के वो हसैया के वो कन्हैया अहि पापी संसार में जीवन नैया अहि ना चलते। Thank you friends, thank you very much. Now the good line, Hindi भाषा, इसे तो सुना म्यूजिक में नाचो, डांस सॉन्ग थी। देख लो मिट गई दूरियां, मैं यहाँ हूँ, यहाँ हूँ, यहाँ हूँ, यहाँ कैसी सरहदें, कैसी मजबूरियां, मैं यहाँ हूँ, यहाँ हूँ, यहाँ हूँ, यहाँ। Thank you friends. Now we are going to enjoy. But अस्ति ट्रेन में आपको 5 सेकंड में
वीडियो एउटा सुन्नुभएको थियो नि, यो हम हैं, ये हमारे दोस्त हैं और इधर पार्टी चल रहा है, पार्टी चल रहा है। म यहाँ भन्छु ये हम हैं, ये हमारे स्टूडेंट और इधर ट्रेनिंग चल रही है र तपाईहरु सबै वाउ भन्ने। ओके ओके नाउ स्टार्ट। ओके सो म भन्छु ये हम हैं कि हमारे स्टूडेंट और ट्रेनिंग तपाईहरु सबै वाउ भन्ने। ओके टिकटक मा हाल्ने सर। सो ओके स्टार्ट। ओके 1 2 3 ओके ये हम हैं, ये हमारे स्टूडेंट्स हैं और इधर ट्रेनिंग चल रही है। वन मोर टाइम, ये हम हैं, ये हमारे स्टूडेंट्स हैं और इधर ट्रेनिंग चल रही है। ऑलराइट म्युजिक स्टार्ट। सबैजनाले मस्त गाउने, मस्त झुम्ने, त्यसपछि हामी यहाँ कुराकानी गर्ने रहेछौँ। स्टार्ट। यति भन्दै मसँग जुड्नु होला फेसबुक, इन्स्टाग्राम, युट्युबबाट र केही कुरा हुन्छ मेसेज गर्नु होला। आई कीप टच विथ यू र त्यसपछि म एकछिन यही नै छु। सो बाइ दिस आई कन्क्लुड माइ दिस प्रोग्राम। थ्यांक यू भेरी मच। विश यू ऑल द सक्सेस। गॉड ब्लेस ऑल। थ्यांक यू। नमस्ते। आज हाम्रो मेमोरी एन्ड माइन्ड पावर वर्कसपको लागि प्रोग्राम दिन आउनुभएका डाक्टर नवल पजियारको प्रोग्राम यहाँ सकिसकेको छ र विभिन्न अडियन्सहरूले बाहिर आएर हामीलाई विभिन्न प्रतिभा उहाँले कस्तो फिल गर्नुभयो, के सिक्नुभयो यहाँबाट र उहाँको बारेमा उहाँ के भन्न चाहनुहुन्छ हामी अहिले विभिन्न मानिससँग अडियन्ससँग प्रश्न गर्दैछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। कस्तो लाग्यो आजको प्रोग्राम तपाईँलाई? सर्वप्रथम त म आयोजक टिमलाई मुरी धन्यवाद दिन चाहन्छु। धनगढीमा पहिलोचोटि नै यस्तो स्मरण शक्ति बढाउने ट्रेनिङ भइरहेछ र मलाई निकै नै खुसी लागेको छ। आफ्नो एममा म फिक्स थिएन, आजदेखि एम पनि फिक्स भयो। मैले अब लाइफमा कसरी गर्नु छ, के गर्नु छ, सबै कुरा सिकियो। उहाँको मोटिभेसनले म निकै नै मोटिभेट भएँ। धन्यवाद। के तपाईँलाई यहाँ आएको जो मोटिभेसन तपाईँले सुनेर तपाईँ अब साँच्चैमा परिवर्तन हुन्छ भन्ने लागेको छ त? अवश्य म निकै नै परिवर्तन हुन्छु। उहाँको कुराले मलाई आफ्नो दिल हृदयदेखि नै म अब परिवर्तन हुन्छु भनेर सोच राखिसकेको छु र उहाँले भने जस्तै आफूले माइन्ड र दिमागले सोच्यो भने चाहिँ त्यो कुरा पुरा हुन्छ भन्ने उहाँले भन्नुभएको थियो र म त्यो कुरामा पनि सहमत छु र म आफू पुरा पनि गर्छु भने प्रतिबद्धता पनि गर्छु। हस्, तपाईँलाई शुभकामना पनि छ हाम्रो तर्फबाट। हस्, धन्यवाद। तपाईँले चाहिँ आजको प्रोग्राम कस्तो लाग्यो? मलाई चाहिँ एकदम बेस्ट लाग्यो। आज म चाहिँ एउटा लाइफमा गोल भएर पनि त्यो गोलमा चाहिँ अलमल परेको थिएँ। एउटा कन्फिडेन्ट थिएन, आज कन्फिडेन्ट आउने खालको एउटा मोटिभेसन प्लस उहाँको माइन्ड पावर ट्रेनिङहरू पाएँ। म चाहिँ यो कुराहरू चाहिँ आफ्नो लाइफमा चाहिँ लागू गरेर चाहिँ अब एउटा गोलतिर चाहिँ अगाडि बढ्छु भन्ने लागेको छ। तपाईँले आजबाट आफूलाई त बदल्ने कोसिस गर्नुभयो, अनि तपाईँ आफूले केही सिकेको कुरा अरूलाई पनि सिकाउन सक्नुहुन्छ आजको सिकेको प्रोग्रामबाट? एकदम। म लगायत मेरो जस्तै एउटा एम लिएर अगाडि बढेको भाइ बहिनीहरू, म जस्तै मेरो साथीभाइहरूलाई पनि यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ म सिकाउने अवश्य नै छु। हस्, तपाईँले आफ्नो तर्फबाट शुभकामना पनि छ। धन्यवाद। ठिक छ। कस्तो लाग्यो आजको प्रोग्राम तपाईँलाई?
प्रोग्राम चाहिँ धेरै खुसी लाग्यो जे होस् एउटा विश्वकै मेमोरी किङलाई एउटा धनगढीमा आएर स्वागत गर्न पाउँदा भेट हुँदा एकदम खुसी लागिरहेको छ। एउटा हामीमा पढाइ मात्रै एउटा ठुलो कुरा नभएर आउट नलेज पढाइ सम्बन्धी कसरी रिलेसन बनाउने हरेक कुराहरू केही नयाँ अनुभव र केही थप ऊर्जा जीवनमा थपिएको छ भन्ने एउटा अनुभव गरेको छु, महसुस गरेको छु। तपाईँलाई के लाग्छ अब तपाईँ यो प्रोग्राम लिइसकेपछि पक्कै आफूलाई परिवर्तन गर्नुहुनेछ कि? मेरो जीवनमा यो प्रोग्रामबाट मेरो जीवनमा केही थप ऊर्जा थपिएको छ र यो थप ऊर्जालाई म केही साथीहरूसँग सेयर गर्नेछु र केही आफूले जानेका कुराहरूलाई सिकाउनेछु र अरूबाट केही पाउनेछु भन्ने यो कार्यक्रमबाट मैले पुनः जानकारी पुनः एउटा केही थप ऊर्जा लिएको छु। हस्, तपाईँलाई शुभकामना पनि छ हाम्रो तर्फबाट। धन्यवाद। तपाईँलाई पनि स्वागत छ तपाईँले हाम्रो कार्यक्रममा। धन्यवाद। अनि तपाईँले आजको प्रोग्राममा आइसकेपछि कस्तो फिल गर्नुभयो आफूलाई? एकदमै राम्रो फिल गरेँ, किनभने एउटा नेपालमा जन्मिएको व्यक्तिले आफ्नो पहिचान विश्वमै चिनाउनु र नेपालको पहिचानलाई विश्वमा चिनाउनु त्यो आफैमा गर्वको कुरा हो। अनि तपाईँले आजको प्रोग्राममा यस्तो प्रोग्राम कहिले तपाईँले आउनुभएको थियो, यस्तो लिनुभएको थियो यस्तो प्रोग्रामहरू? अहिलेसम्म थिएन, तर अहिले लिएर अब मैले आफ्नो जीवनमा लागू गर्नेछु भन्ने मलाई लागेको छ। तपाईँलाई लाग्छ कि अब यो प्रोग्राम लिइसकेपछि म साँच्चै परिवर्तन हुनेछ भन्ने तपाईँलाई लागेको छ? अवश्य पनि हुन्छु, किनभने उहाँले प्र्याक्टिकली कुरा नै हामीले गरेर देखाउनु भएको छ र हामीहरूले हार्डवर्क भन्दा पनि मेहनत गरेर हामीले स्मार्ट वर्क गरेर आफ्नो जिन्दगीलाई अगाडि बढ्छौँ भन्ने कुरा उहाँले सिकाएर जानुभएको छ। भने तपाईँ यो प्रोग्राम लिइसकेपछि अब स्मार्ट वर्कको पढेर तपाईँ राम्रो विद्यार्थी राम्रो स्टुडेन्ट बन्न सक्नुहुनेछ। अवश्य पनि। हस्, तपाईँलाई हाम्रो तर्फबाट शुभकामना पनि छ। हस्, धन्यवाद। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। आज यहाँ आइसकेपछि तपाईँलाई कस्तो लाग्यो तपाईँलाई डाक्टर नवल परियारको यो प्रोग्राम लिइरहँदा? केही नयाँ ज्ञानहरू लिएर गएको छु म, होइन? यहाँ आउनुभन्दा अगाडि मलाई त्यति साह्रो नलेजहरू थिएन ब्रेन पावर कसरी बढाउने, होइन? यसको बारेमा चाहिँ मैले धेरै ज्ञान कुराहरू लिएको छु। तपाईँले आजसम्म यस्तो प्रोग्राममा कहिले आउनुभएको थियो? एटेन्ड भएको थिएन अहिलेसम्म यस्तो उसमा। अनि तपाईँलाई यो प्रोग्राममा लिइसकेपछि तपाईँ अब साँच्चै परिवर्तन हुन्छ भन्ने लागेको छ तपाईँलाई? आशा छ कि म पनि केही गर्न सक्छु कि भन्ने आशा छ, होइन? अब खै हेर्दै जाउँ के हुन्छ। तपाईँले घरबाट चाहिँ जति सोचेर आउनुभएको थियो त्यति पाउनुभयो कि यहाँ आएर? एकदमै पाएँ, होइन? पर्फेक्टली एकदम 100% पाएँ जस्तो लागेको छ अहिले। हस्, तपाईँलाई हाम्रो शुभकामना पनि छ। धन्यवाद। कार्यक्रममा धन्यवाद। अनि तपाईँले आजको यो प्रोग्राममा आएपछि कस्तो लागेको छ? एकदम राम्रो महसुस भइरहेछ, किनभने अलि यो मेमोराइज वृद्धिको यो जो हाम्रो सरले दिनुभयो त्यसलाई धेरै राम्रो लाग्यो, अलि बुझ्यौँ, त्यसपछि परोपकारी लाग्यो। तपाईँलाई घरदेखि आउँदा जे तपाईँ सोचेर आउनुभएको थियो त्यति पाउनुभयो कि न तपाईँले? त्यस्तो सोचेको थिएन, त्योभन्दा बढी नै सन्तुष्टि भइरहेछौँ हामी। तपाईँ सोचेभन्दा बढी सन्तुष्ट हुनुहुन्छ यो कार्यक्रम लिइसकेपछि? हजुर हजुर, एकदम। तपाईँले योभन्दा पहिला पनि यस्तो कार्यक्रममा उपस्थित हुनुभएको थियो? थिएन, कहिले भएको थिएन, पहिलोपटक हो यो। तपाईँको पहिलोपटक हो, तपाईँ पहिलो अनुभवमा नै तपाईँ खुसी हुनुहुन्छ? खुसी छ। अनि अब तपाईँ के लाग्छ यो प्रोग्राम चाहिँ तपाईँ पक्कै परिवर्तन हुनुहुनेछ जिन्दगीमा? प्रयास गर्नेछौँ। हस्, तपाईँलाई शुभकामना पनि छ हाम्रो तर्फबाट। सेम टु यू। धन्यवाद। आजको यो कार्यक्रममा आउँदा कस्तो लाग्यो तपाईँलाई? एकदम खुसी लागिरहेछ, एकदम सोचे भन्दा पनि धेरै सिकेर म चाहिँ अब मेरो लाइफमा केही परिवर्तन हुन्छ सोचिरहेको छु, गर्छु नै म। तपाईँले जे सोच्नु थियो त्योभन्दा बढी पाउनुभयो यहाँ भने? मैले बढी नै पाएँ, मैले सोचेँ भन्दा। मैले सोचेको थिएन म मतलब यति राम्रो सिकौँला, केही सिकेर जाउँला सोचेको थिएन र म गर्छु पनि यही। अब तपाईँ यो कार्यक्रममा सहभागी भइसकेपछि अब चाहिँ आफ्नो लाइफमा परिवर्तन गर्नुहुनेछ? म गर्छु नै परिवर्तन। अनि तपाईँलाई खुसी हुनुहुन्छ? अनि तपाईँ आफूले जो परिवर्तन पाउनुभयो त्यो परिवर्तन अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ तपाईँ? अब सेयर म सक्छु अरूलाई पनि, आफूभन्दा सानालाई सकेसम्म ठुलोलाई पनि सक्छु र अब त्यही छ, ठुलोले त भनेको मान्दैनन्, सानोले त मान्छन् नै। अनि तपाईँलाई ठुलोलाई पनि कन्भिन्स गर्न सक्ने कि त्यस्तो क्षमता हुनसक्छ तपाईँमा? अब हामी ठुलोलाई पनि गर्न सक्छौँ, किन नसक्नु भन्ने त्यस्तो सोचाइ आउन सक्छ कि सक्दैन? आउँछ, जुन कुराबाट पनि हामीले अब सानोलाई माया दिएर ठुलोलाई सम्मान दिएर अब ल्याउन सक्छौँ। हस्, त शुभकामना पनि छ हाम्रो तर्फबाट। तपाईँ आज यो प्रोग्राममा आउँदा कस्तो लागेको छ? एकदम खुसी लागेको छ, यो प्रोग्राममा आउनु पाउँदाखेरि धेरै खुसी लागेको छ मलाई। तपाईँ घरबाट सोचेभन्दा राम्रो पाउनुभयो कि यहाँ त्यति राम्रो पाउनु भएन? धेरै राम्रो जुन कुरा सोचेर आएको थियो त्योभन्दा धेरै राम्रो पाइयो कि। तपाईँ यहाँ चाहिँ खुसी हुनुहुन्छ? एकदम खुसी छु सर। अनि यस्तो कार्यक्रम त योभन्दा अगाडि पनि आउनु भएको थियो कहिले? अरू प्रोग्राममा सहभागी हुनुभएको थियो? थिएन सर, यस्तो कुनै पनि प्रोग्राममा आएको थिएन। तपाईँ पहिलोपटक नै यस्तो प्रोग्राममा सहभागी भएर पहिलोपटक खुसी हुँदै हुनुहुन्छ? हजुर, एकदम खुसी छु म। अब तपाईँ पक्कै लाइफमा के परिवर्तन गर्नुहुनेछ त? हुन्छ, पक्कै पनि परिवर्तन हुन्छ सर, यो कार्यक्रममा आएपछि परिवर्तन हुन्छ। हस्, त शुभकामना पनि छ तर्फबाट। थ्याङ्क यू, धन्यवाद। स्वागत छ तपाईँलाई। हजुर। तपाईँलाई आज यो प्रोग्राममा आउँदा कस्तो लागेको छ? यति लागेको छ, जे होस् पैसा त्यो इन्भेस्ट गरेको धेरै फाइदा भएको छ। तपाईँले काटेको टिकट भन्दा तपाईँले यहाँबाट बढी सिकेर गयो जस्तो लाग्दैछ नि तपाईँलाई? हजुर। अनि तपाईँ घरबाट जति सिक्नुलाई यति सिक्छु भनेर आउनुभएको थियो त्योभन्दा बढी सिक्नुभयो, त्यति सिक्न सक्नु भएन?
योभन्दा जति सोचे थिएँ त्योभन्दा बढी सिकेँ। सोचेभन्दा राम्रो त भयो। अब तपाईँ आफ्नो लाइफमा योबाट गएर तपाईँ परिवर्तन गर्नुहुनेछ त? हस् हुन्छ, म गरिहाल्छु। तपाईँले अब यो यस्तो कार्यमा कहिले आउनुभएको थियो अरू दिन पनि? आएको थिएन। तपाईँ हस्, तपाईँलाई शुभकामना पनि छ है त? हाम्रो तर्फबाट शुभकामना छ। हस्। ठिक छ, स्वागत छ तपाईँलाई। धन्यवाद। आज कस्तो लाग्यो त्यो प्रोग्राममा आउँदा? एकदमै राम्रो लाग्यो होइन, जुन रूपमा हामीले उद्देश्यले सोचेको थियो त्योभन्दा नि बढी एक्सपेक्टेसन भयो क्या, त्यो कुरा सिक्न पाइयो। सोचेभन्दा पनि राम्रो हुनुभयो तपाईँलाई लाग्यो होइन? यहाँ एकदमै हामीले सोचेभन्दा नि बढी ज्ञान आर्जन भयो। के लाग्छ अब परिवर्तन हुन्छ त लाइफमा? एकदमै परिवर्तन हुनुहुन्छ, किनकि अब हरेक कुराहरू त सिक्न पायो नि त, टिप्सहरू सिक्न पायो होइन। अब व्यवहारमा लागु गरेपछि एकदमै परिवर्तन हुन्छ। भनेपछि तपाईँले डाक्टर नवल पजियार सरले टिप्सहरू सिकाउनु भयो, अब तपाईँ आफ्नो लाइफमा परिवर्तन गर्नुहुनेछ है त? यस, अफकोर्स। हस्, तपाईँ शुभकामना पनि छ है। धन्यवाद, थ्याङ्क यू। क्यामेरा कहाँ हाल्नुहुन्छ? स्वागत छ तपाईँलाई। अनि कस्तो लाग्यो आजको प्रोग्राममा आउँदा? एकदमै राम्रो लाग्यो। अनि जस्तो घरबाट तपाईँ कति सोच्नु भएको थियो र यहाँ आएर त्यति सोचे जति राम्रो भयो कि भएन? एकदमै सोचे जति राम्रो भयो होइन? त्योभन्दा नि बढी। अनि तपाईँ अब के गर्नु थियो, लाइफमा परिवर्तन गर्न सक्नुहुन्छ त? अब पनि सक्नुहुन्छ होइन त? सक्छु। हस्, तपाईँ शुभकामना पनि छ है। हजुरलाई पनि धन्यवाद। अनि आज प्रोग्राममा आउँदा कस्तो लाग्यो हजुरलाई? विशेष गरी खास सम्पूर्ण विद्यार्थीका लागि र सिकारुका लागि दिगो सिकाइका निमित्त चाहिँ निकै किफायती भएकाले निकै औचित्यपूर्ण छ प्रोग्राम। भनेपछि अब यो प्रोग्रामले हजुरको लाइफमा पनि परिवर्तन गर्छ? स्वयं म आफै पनि वर्ल्ड रेकर्ड होल्डर यानि कि विश्व कीर्तिमानकर्ता भएकोले म स्वयं आफै पनि यो सम्बन्धी विभिन्न देशका स्थानहरूमा चाहिँ क्लासहरू दिँदै आइरहेको छु र आंशिक रूपमा केही निकै प्रभावकारी इफेक्टिभ कुराहरू चाहिँ सिक्न पाइयो। त्यसैले खुसी छु जे होस्। म तपाईँ आफै पनि वर्ल्ड रेकर्ड होल्डर हुनुहुन्छ? हजुर। तपाईँले कुन विषयमा राख्नुभएको थियो यस्तो वर्ल्ड रेकर्ड चाहिँ? मेरो 2वटा टाइटल छ। म संसारको सबभन्दा छिटो पढ्ने व्यक्ति हो र मैले 1 मिनटमा 42वटा लसुन पनि खाएको छु। हाल म चाहिँ धनगढीका विभिन्न इन्स्टिच्युटमा एडुपल, स्टार लगायतका विभिन्न इन्स्टिच्युटमा चाहिँ क्लासहरू पनि दिइरहेको छु भने सँगसँगै यो सुदूरपश्चिम र देशकै अग्रणी शैक्षिक संस्था स्टेपिङ स्टोनमा पनि अध्यापन गराइरहेको छु। भनेपछि अहिले विश्व वर्ल्ड रेकर्ड राखिसकेपछि तपाईँको विभिन्न ठाउँमा नाम पनि भेटिन्छ, तपाईँको नाम पनि खुलाउनु मिल्छ? मेरो नाम चाहिँ भरत विष्ट र मैले यो वर्ल्ड रेकर्ड राखेको करिब लगभग 5 वर्षै पुग्न थाल्यो र एउटा रेकर्ड मस्ट गार्लिक इटन इन 1 मिनट भन्ने टाइटल चाहिँ अहिलेसम्म बिट भएको छैन। त्यसैले म खास यो क्षेत्रमा भएका युवाहरूलाई चाहिँ आफ्नो पोटेन्सियालिटीलाई चिनेर अगाडि बढ्न प्रेरित पनि गर्दछु। हस्, थ्याङ्क यू तपाईँलाई। थ्याङ्क यू, धन्यवाद। स्वागत छ तपाईँलाई। धन्यवाद। कस्तो लाग्यो आजको यो कार्यक्रम आइरहँदा? निकै राम्रो लाग्यो। हामी आफै आयोजक भएको कारणले पनि धेरैजना साथीहरू, विद्यार्थी भाइ बहिनीहरू आउनुभयो, अग्रज व्यक्तित्वहरू आउनुभयो, निकै खुसी लाग्यो। हामीले सोचेका थिएनौँ यतिसम्म होला भन्ने सोचेका थिएनौँ, सोचेभन्दा पनि राम्रो। तपाईँले जति घरबाट म यहाँ सिक्छु भनेर सोचेर आउनुभएको थियो त्योभन्दा पनि बढी राम्रो तपाईँले पाउनुभयो यहाँ? हामीले अघि पनि भन्यौँ, हामी आयोजक हौँ। खास गरी JRM एजुकेसन हामीले नयाँ विद्यार्थीहरूलाई अब के यो धनगढीमा पैसा तिरेर मोटिभेसनल खालका कार्यक्रम थिएन नि, त्यसको सुरुवात गर्न खोजेका थियौँ। निकै नै उत्साहजनक हो। तपाईँ आयोजक टिम JRM एजुकेसनबाट हुनुहुन्छ। JRM एजुकेसनले विभिन्न यस्ता क्लासहरू पनि दिइरहन्छ, मोटिभेसनल क्लासहरू पनि दिइरहन्छ, यस्ता उद्घोषका तालिमहरू पनि दिन्छ, विभिन्न तालिमहरू दिन्छ। तपाईँले त्यो तालिम दिइरहँदा पनि अझै तपाईँलाई त्यसले नपुगेर तपाईँले डाक्टर नवल पजियारलाई नै धनगढीमा बोलाइदिनु भयो होइन त? एकदमै। हामीले ससाना ट्रेनिङहरू त गरिरहेको थियौँ, तर अहिले अब यो अलिकति वृहत गरौँ, अलिक फरक गरौँ, विद्यार्थीहरूलाई नयाँ तरिकाले कसरी हुन्छ, पढेका कुरालाई कसरी याद गर्न सकिन्छ भन्ने कुराहरू डाक्टर नवल पजियारले विभिन्न ठाउँमा यस्ता सेसनहरू दिइरहनु भएको थियो। धनगढीमा पनि यसको सुरुवात गरौँ न भन्ने हिसाबले हामीले आयोजना गऱ्यौँ। यसमा धेरैको साथ सहयोग रह्यो, उत्साहजनक उपस्थिति पनि रह्यो र कार्यक्रम सफल भएको फिल भइरहेको छ। भनेपछि JRM एजुकेसनबाट आयोजना गरेर तपाईँले आफ्ना विद्यार्थीहरूलाई विभिन्न यस्ता प्रोग्रामहरू र अन्य विद्यार्थीलाई पनि दिनुभयो। अब तपाईँलाई के लाग्छ कि JRM एजुकेसनले पक्कै पनि राम्रो काम गरिसकेपछि अब तपाईँलाई विद्यार्थीले राम्रो रिस्पोन्स आउने छ तपाईँलाई? विद्यार्थीको राम्रो रेस्पोन्स राम्रो गरेपछि आउने स्वाभाविक नै हो। अबको दिनहरूमा JRM एजुकेसनप्रति योभन्दा अगाडिका दिनहरूभन्दा अझै विश्वास बढी गर्नुहुन्छ। JRM एजुकेसनले अझै यहाँभन्दा राम्रो उत्पादन गर्न सक्छ भन्ने पूर्णतः विश्वास छ। हस्, तपाईँको JRM एजुकेसन र तपाईँको दुईटै सफलताको शुभकामना पनि छ। तपाईँहरू सबैको साथ सहयोग, माया, हौसला, प्रेरणा सँगै आशीर्वाद पनि लागोस् भन्ने अपेक्षा मैले राखेको छु। हस्, हाम्रो र हाम्रो दर्शकहरूको सबैको साथ सहयोग तपाईँलाई हुने नै छ। हस्, थ्याङ्क यू सो मच। हस्, स्वागत छ तपाईँलाई। धन्यवाद। कस्तो लाग्यो आजको प्रोग्राममा आइरहँदा? एकदमै राम्रो, रुन मन लागेको छु।
तपाईँलाई राम्रो लाग्यो भन्नुभयो, तपाईँ घरदेखि जति सोच्नु भएको थियो त्यति राम्रो भयो कि या त्यति राम्रो चाहिँ लागेन तपाईँलाई? भन्नुपर्दा धेरै राम्रो लाग्यो मलाई। भनेपछि जस्तै लाग्यो तपाईँ घरदेखि जति सोचेर आउनुभएको थियो त्योभन्दा राम्रो पाउनुभयो यहाँ आइसकेपछि? धेरै राम्रो। अब तपाईँ यहाँ प्रोग्राम लिइसकेपछि तपाईँ आफूलाई जिन्दगीमा परिवर्तन गर्नुहुनेछ? अब त्यो भन्न त सकिँदैन तर गर्ने कोसिस गर्छु। भनेपछि भन्न नसक्यो भने त कोसिस चाहिँ पक्कै गर्नुहुनेछ? गर्छु। हस् त, शुभकामना पनि छ है त। थ्याङ्क यू। पहिल्यै धन्यवाद। अनि कस्तो लाग्यो आजको प्रोग्राममा आइरहँदा? एकदम रमाइलो लाग्यो, राम्रो भयो। आफ्नो होइन कुनै कुरामा अनि परिवर्तन आउला जस्तो भइरहेछ, आफ्नो परिवर्तन गर्छु आँट भइरहेछ। घरबाट सोचे जस्तो लाग्यो कि त्योभन्दा फरक लाग्यो? के लाग्यो? धेरै फरक लाग्यो, धेरै परिवर्तन कुराहरू, नयाँ नयाँ कुराहरू सिक्ने अवसर पाइरहेको छु। सोचेभन्दा फरक पाउनुभयो? धेरै फरक पाएको छु। खुसी पनि हुनुहुन्छ नि तपाईँ यहाँ आइसकेपछि? हुन्छ, धेरै खुसी। हजुर। अनि अब तपाईँ यहाँ आइसकेपछि यो कार्यक्रमबाट तपाईँले लाभ उठाएर तपाईँ लाइफमा आफ्नो परिवर्तन गर्नुहुनेछ त? हजुर, परिवर्तन आफ्नो लाइफमा परिवर्तन गर्ने प्रयास गर्ने धेरै प्रयास गर्नेछु। हस् त, सफलताको शुभकामना पनि छ है त। स्वागत छ तपाईँलाई। धन्यवाद। कस्तो लाग्यो आजको प्रोग्राममा आइरहँदा? अति नै उत्कृष्ट, एउटा मैले कल्पनै नगरेको चिज हो। जहाँ अहिले म आइरहेको समयमा मेरो साथीहरू 300 रुपियाँ किन खर्च गर्छस्, 300 रुपियाँको त 1 केजी मासु आउँछ भन्दै हुनुहुन्थ्यो। तर त्यो 300लाई इन्टु 1 लाख गर्नुभन्दा पनि 1 लाख गरेको जुन रकम आउँछ नि त्योभन्दा बढी उपयुक्त मैले शिक्षा हासिल गरेँ। तपाईँको साथीहरूले 300 टिकट तिरेर यस्तो प्रोग्राममा पनि के जान्छस् भन्दा भन्दै तपाईँ यहाँ आएर तपाईँले 300 इन्टु 1 लाख गएर 3 लाखभन्दा बढीको ज्ञान लिएर जानुभयो नि त? हजुर हजुर, त्योभन्दा पनि ज्ञानलाई तोल्न सकिँदैन। तोल्ने भइदिएको भइदियो सायद त्योभन्दा बढी नै पुगिन्थ्यो होला। ओहो, तपाईँलाई धेरै खुसी लाग्यो कि कार्यक्रममा आएपछि त? होइन, खुसी निसन्देह अवश्य लाग्छ नि। खुसी त किन लाग्नु, हजुर लाग्दैन? आयोजकलाई के भन्न चाहनुहुन्छ त यति खुसी, यति राम्रो कार्यक्रम गरिरहँदा? आयोजकजीलाई म मनबाट नै, मुटुबाट नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा यस्तो कार्यक्रम राख्नुभयो। नोबेल प्राइज जसले गिनेस बुक होल्डर हुनुहुन्छ, उहाँ यस्तो धनगढी जस्तो ठाउँमा एउटा होइन, त्यो पनि सुदूरपश्चिम भन्दाखेरि हल्का नजरले अर्खेरी हेरिने गरिन्छ त्यस्तो ठाउँमा आएर हामी जस्ता विद्यार्थीहरूका लागि एउटा असल भूमिका खेल्नुभएको छ। त्यसको लागि तपाईँलाई यो प्रोग्राममा आइसकेपछि अब तपाईँ आफ्नो लाइफमा यहाँबाट केही सिकेर पक्कै पनि परिवर्तन भएर जानुहुनेछ होइन त? हजुर, परिवर्तन अवश्य गर्नेछु, निस्सन्देह गर्नेछु। मलाई विद्यालयमा के भनिन्थ्यो भने हार्ड वर्क विथ द ट्यालेन्ट, इफ ट्यालेन्ट डजन्ट वर्क हार्डर। क्या हार्ड वर्कले जितिन्छ भन्नुहुन्थ्यो, तर अहिले मैले यहाँ आएर के बुझेँ भन्दाखेरि हार्ड वर्क होइन, स्मार्ट वर्क चाहिन्छ भन्ने चिज बुझेँ। स्मार्ट वर्क गर्दाखेरि हार्ड वर्कलाई पनि हराउन सकिन्छ। तपाईँले डाक्टर नोबेल पजियारद्वारा हार्ड वर्क होइन कि स्मार्ट वर्क पढेर मात्रै तपाईँले स्मार्ट तरिकाले पढेर मात्रै तपाईँ लाइफमा सक्सेस हुनुहुन्छ भन्ने कुरा तपाईँले सिक्नुभयो नि त? हजुर हजुर, स्मार्ट वर्क गर्नुपर्छ। किसानले हार्ड वर्क गर्छ, उसले के पाउँछ? अब अमेरिकामा जानु, जेसब स्टेभ जब्स छन्, स्टेभ जब्सले के गरेका छन्? आइफोन बनाएका छन्। एउटा सामान्य आइफोन छ। हामीले 1 ट्रक धान उत्पादन गर्छ, के कमाउँछ? त्यो 1 ट्रक धानको कमाइ त उहाँले 1 आइफोनमा वसुल गर्नुहुन्छ। मतलब हो स्मार्ट वर्क गरौँ, हार्ड वर्क गरेर केही पाइने छैन। यो देशमा इकोनोमी हाम्रो कम हुनुको कारणै हार्ड वर्क गर्छौँ, स्मार्ट वर्क छैन, शिक्षा छैन। हो यसले हार्ड वर्क होइन स्मार्ट वर्क गरौँ भन्न चाहन्छु। हस्, तपाईँलाई शुभकामना पनि छ है त कार्यक्रममा तपाईँ आइसक्नु। थ्याङ्क यू सो मच। हामी लिङ्क पठाउँछौँ अनि सरलाई के भन्नु, कस्तो लाग्यो? स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आजको प्रोग्राममा आउँदा? माइन्ड एन्ड मेमोरी वर्कसप प्रोग्राम धनगढीमा हामीले जुन आज प्रत्यक्ष रूपमा सहभागी हुन पायौँ, यो भनेको एउटा उत्कृष्ट अनि जुन युवाहरू अनि स्टुडेन्ट लगायत सम्पूर्ण क्षेत्रहरूलाई समेट्ने हिसाबले यो जुन कार्यक्रम आयोजना भएको थियो, यसले चाहिँ एउटा ऊर्जा थपेको छ। युवाहरूले अब आफ्नो चाहिँ जुन 24 घन्टामा पनि सीमित समय छ पढाइ लेखाइमा दिन सक्ने, त्यसबाहेकको समय त्यसलाई चाहिँ इफेक्टिभली कसरी युज गर्ने उहाँले हामीलाई टेक्निक दिएर जानुभएको छ। अब देशमा एउटा मात्र नोबेल पजियार होइन, अब 100औं नोबेल पजियार आउन सक्छ भन्ने लाग्छ। यस्तो प्रकारको प्रोग्राम तपाईँले घरबाट जति आशा लिएर आउनुभएको थियो त्यति आशा त्योभन्दा बढी पाउनुभयो, त्यति पाउनु भएन? सोचेको भन्दा डबल पाएको छौँ हामीले। यो उत्साहले हामीलाई आज 1 दिनको प्रोग्राम एटेन्ड गरायो। अब चाहिँ हामी 7 दिने प्रोग्रामहरू यस्ता आउँछन् भने हामी एकदम उत्साह साथ सहभागी हुनेछौँ भन्ने चाहन्छु। तपाईँले प्रोग्राममा अब भाग लिइसकेपछि, तपाईँ आइसकेपछि अब तपाईँ आफ्नो लाइफमा परिवर्तन गर्नुहुनेछ होइन? डेफिनेटली एउटा स्टुडेन्ट भएर ऱ्यासनल तरिकाले यस्तो प्रोग्रामहरू एटेन्ड भइसकेपछि अब चाहिँ आफूमा चेन्ज ल्याउनुपर्छ भन्ने हिसाबले जो यहाँ एटेन्ड हुनुभएको छ उहाँहरू प्रत्येक एउटा हाम्रो धनगढीको धेरै मान्छेहरू हुनुहुन्थ्यो तर सबै सहभागी हुनु भएन। जो आउनु भएको छ उहाँले चेन्ज गर्छु भन्ने हिसाबले नै आउनु भएको छ र म पनि त्यही मध्येको एउटा हो। हस्, तपाईँलाई शुभकामना छ हाम्रो। धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै। अनि हजुरलाई अरू ठाउँभन्दा सुदूरपश्चिममा आउँदा कस्तो के लागेको छ तपाईँलाई? यहाँका विद्यार्थीहरू, यहाँको परिवार माहौल तपाईँलाई कस्तो लाग्यो अरू ठाउँभन्दा? सबभन्दा पहिला सबै ठाउँको त उस्तै हो, तर यहाँ अलिकति इनर्जी लेभल हाई पायो। ओके, लाइक अल द स्टुडेन्ट्स आर भेरी एक्साइटेड र खुसी लाग्यो। यो धनगढीमा मेरो पहिलो प्रोग्राम भएको कारणले धेरै खुसी लाग्यो। तपाईँको यहाँका स्टुडेन्टहरूको इनर्जी देखेर खुसी हुनुहुन्छ?
एकदम एकदम अब हजुर तपाईँलाई के लाग्छ कि यहाँ स्टुडेन्टहरूले अब पक्कै पनि परिवर्तन गर्नेछन् तपाईँको यो प्रोग्राम लिइसके उहाँहरूले नै साक्षात् प्रोग्राममा भनिसक्नु भएको छ कि केही बदलाव आयो र सिक्नु पनि भयो र सायद छिट्टै हामी अरू नयाँ प्रोग्राम पनि लिएर यहाँ आउनेछौँ। हस् धन्यवाद तपाईँलाई। थ्याङ्क यू बाबु।